Okay, hello everyone. Today we are going to cook shrimp in a very different way. अर्कै तरिकाले पकाउने हो यो shrimp. यो prawn यसले कतिजनाले prawn पनि भन्छ. एक्चुअली यो prawn होइन, prawn यो भन्दा ठुलो हुन्छ. यसलाई shrimp भनिन्छ. झिँगे माछा, बङ्गालीलाई चिङ्गडी. So this is very tasty. यदि तपाईलाई seafood मनपर्छ भने यो पकाउने तरिकाले तपाईले पकाउनु भयो भने एकदमै टेस्टी हो. यसलाई के भन्छ त्यो मैले अहिलेसम्म नाम दिएको छुइनँ. यो नयाँ हो. यसमा हामी युज गर्छौँ यो श्रिम्प. यसमा झन्डै 450 देखि 500 ग्राम श्रिम्प छ हाम्रोमा. यसलाई धुएर यसको जुन चाहिँ जुङ्गा हुन्छ, वी हेभ कट इट क्लिन. अल द टेन्टाकल्स द्याट दिस श्रिम्प हेज गन, वी हेभ कट इट, वी वास्ड क्लिन. राम्ररी सफा गर्नुपर्छ किन यसमा बलुवा धेरै हुन्छ. You will get lots of sand that needs to be rinsed properly. Otherwise, it's going to spoil the entire dish. Now we have onion, 3 medium-sized onion chopped properly, and we have 2 medium-sized tomato chopped. अनि हाम्रोमा green chilli. Depends on कतिको पिरो खानुहुन्छ, how much spicy you need. हाम्रोमा अलिकति बटर छ. यो बटर इज भेरी भेरी इम्पोर्टेन्ट. यो स्टाइलले जुन स्टाइलले पकाउँदैछौँ यसमा गार्लिक, लसुन फाइनली चप्ड स्लाइस गरेको छु, एन्ड जिन्जर, गार्लिकभन्दा अलिक बेसी जिन्जर स्लाइस गरेको छु. देन एज युजल सल्ट. अनदर भेरी इम्पोर्टेन्ट इन्ग्रिडियन्ट इज वी हेभ ब्ल्याक पेपर पाउडर. And I'll be using Maggi ko junchi seasoning cha. It's a kind of soya sauce. And we have kikoman soya sauce. This kikoman soya sauce is of Japan. India ma available cha aile harek store ma, so you can just get it. And here we have a mayonnaise. 3 tablespoon mayonnaise ma अलिकति पानी हालेर यसलाई frisk फिटेर राखेको छु. सो यिनीहरू हो हाम्रो इन्ग्रिडियन्ट. अब यसलाई हामी पकाउनु सुरु गर्छौँ. प्यानलाई गरम गरेर राखेको छु. आई हेभ अलरेडी हिट द प्यान हियर. ग्यासमा तातो भइसकेको छ. अब पहिला हामीले यसलाई प्याजलाई अलिकति ब्राउन गर्नुको लागि, हल्का ब्राउन गर्नुको लागि ओइल युज गर्छौँ. किनभने बटर हाल्यो भने बटर विल बर्न. बटर विल स्टार्ट बर्निङ. सो वी विल fry onion in the vegetable oil first. I'm going to pour a little bit of oil so that I can fry my onion until it becomes बेसी पनि हाल्नु हुँदैन तेल, otherwise it's going to be very oily. मेयोनिजमा पनि तेल हुन्छ, बटरमा पनि तेल हुन्छ. So try to put less oil. Let us heat this oil for a while. After frying the onion, यो यतिको प्याज अलिक गल्छ त्यति बेला we will put butter. यसमा हामीले 2 tablespoon बटर हालेको छ. सायद यो अलिक कम्ती हुन्छ होला पर्नुपर्छ बटर एकछिनमा. अब इसमें we are going to add garlic, chopped garlic. And we are going to add ginger. यो garlic र ginger चाहिँ डढाउनु हुँदैन, because डढ्यो भने यसको अर्कै फ्लेभर आउँछ. र यसलाई हामी प्याज अलिकति पाकिसकेपछि गोल्डन ब्राउन भइसकेपछि अनियन र गार्लिकलाई पनि लगाउँछौँ. यसको जुन चाहिँ फ्लेभर हुन्छ यो भिन्दै हुन्छ. Now I'm going to add black pepper.
and soya sauce. पानी हाल्यो भने यसको जुन चाहिँ फ्लेभर हुन्छ अहिले नै मिठो बास्ना आउँदैछ मिक्स विथ ब्ल्याक पेपर जिन्जर गार्लिक लेट्स सी नाउ नाउ वी आर गोइङ टु एड टोमेटो जुन चाहिँ टोमेटो छ त्यसलाई म एड गर्छु I'll add now salt. जति तपाईले नुन खानुहुन्छ त्यति नुन हाल्नु नुन पछि थप्दा चाहिँ हुन्छ टमाटो लायो एकछिन चलाएर पानी हालेर फेरि पकाउनु यसलाई डढ्नु दिनु भएन इट सुड नट स्टिक अलिकति टाँस्यो भने यसको फ्लेभरै हराउँछ बटर अलिक कम्ती भएको जस्तो लाग्यो सो आम एडिङ यो वन्स इन अ वाइल यु हेभ टु इट दिस अदरवाइज इट्स टु रिच and this dish has to be rich. Let's open now. हेरौँ कस्तो छ टोमेटो मोटामोटी पाकिसकेको छ shrimp has converted into red color, which means it's fried. Now what we have to do is add water so that the tomato and the shrimp get cooked properly. Black pepper add the shrimp. And add water. इसको जति पनि फ्लेभर हुन्छ जम्मै श्रिम्प भित्र जान्छ यो एन्ड वी हेभ टु ड्राई दिस वाटर अब आरामले यसलाई छोडेर राख्दा हुन्छ ओके लेट्स हेभ अ लुक या इट्स अलमोस्ट डन यतिको पानी भएको बेलामा लेट्स स्टर इट फर वान अझै सुकाउनुपर्छ इट हेज टु बी ड्राई Now we are going to add this mayonnaise. जुन चाहिँ मैले फ्रिज गरेर राखेको थिएँ mayonnaise, यो mayonnaise add गर्छु. Awesome. Now we need to dry this. Okay, it will be oily because we have put butter, bit of oil and mayonnaise. So let's cover it. I'll use a color white
that will change to a bit red color. Cover it. Okay, time to check. Almost there. We are almost there. You can see this thick sauce, right? अलिकति सेलले पनि झन् बाक्लो हुन्छ यो चाहिँ तातो तातो भातसँग. Now this tomato, onion is already kind of mixed. So this is the right texture. यो टेक्सचर एकदमै ठिक छ. यो पाक्यो सेल्यो भने यो अलिकति यसको अझै जुन चाहिँ सस यो अलिक बाक्लो हुन्छ. So it's going to be a little bit thick. After this gets a little bit cool down, this gets cold, the sauce is going to be a bit thick. So this is exactly what we are looking for, the texture, right? यसमा जुन चाहिँ अदुवा लसुन सोया सस मेयोनेज को पूरा फ्लेभर यसभित्र पसिरहेछ. यो डिस तपाईले कतै पनि पाउनुहुन्न, कुनै पनि रेस्टुरेन्टमा पाउनुहुन्न. यो डिस खानु छ भने तपाईले आफ्नै घरमा यो इन्ग्रेडियन्ट हेरेर ट्राई गर्नुहोस्, तपाईलाई अवश्य मनपर्छ. So we are done. Thank you very much. Enjoy your meal.